Hey guys, welcome back to my channel. Swagat chha feri yo naya reaction video ma. Feri pani aisekeka chha hami hasdai kheldai muskuraudai naya reaction video liera hamro Yaabi dai ko Vagawan bhanne song ma hamle react garna gairheko chham. 3 mahina pahila chha out bhare YouTube ma, but hamlai thai thiyena hamle testo video haru pani naya haina aile sutha sutha tha hudai chha haina kun kun ramro chha bhanera tara ekdam राम्रो छ रे भन्ने कुरा चाहिँ सुनेको, बट मलाई अझैसम्म थाहा छैन कस्तो छ भनेर. सो हामीले चाहिँ त्यो सङमा रियाक्ट गर्न गइरहेको छौँ. आउनु बसौँ, हेरौँ कस्तो छ सबैजना मिलेर. कुन याबीको भगवान भन्ने हो, मैले पनि सुनेको छैन. अब सुनौँ न सब दुईजना बसेर कस्तो रहेछ, रियाक्ट गर्नु न त. यो चाहिँ के लेखिरहेको भने भाइ, लेख्नु पर्ने यहाँ हो क्या तैँले, त्यहाँ होइन लेख्नु पर्ने, बुझिस् नि. त्यो ऱ्याप लेखेर चल्छ घर, जति बेला साथीहरूसँग घुमेको छ. आँखा के भएको तेरो, आँखा देखाएर, आँखा देखाएर भाइ जहिले रातो हुन्छ तेरो आँखा. अनि रुम के बनाएको यस्तो, आमाबाउले तैँले के भनेर पठाएको थियो याद छ? भाइ सुन् न, यहाँ सुन्न, कहाँ गइरहेको भने त के भएर आँखा रातो छ अरे. त्यो ऱ्यापरहरूको एउटा के अरे त्यो ऊ हो कि के भन्छ अरे स्याटरडे सन्डे साथी भाइ साथमा रिजीलाई आनेर रातो छ आँखा टाइममा कराइछ बन्दैछ नाममा तर घर जाने बाटोमा छ मामा डिसु बन्द लाग्यो उसलाई ड्रामा बन्दैछ मन पर्दैन त्यस्तो गाना किरा लागेको छ तेरो जरामा सबै ऱ्यापर्सहरू हुन्छ न साममा कुरा त्यस्तो होइन नि हो छैन नि बिग्रेको सामाजिक कुराले नजाने बुढाले आर्टिस्टलाई ट्यापे बनाइदियो मेरो समाजमा कसैले नगरे कुरा गर्न मनाइदियो मैले गर्न थालेन राम्रो चरित्रमा माथि खनाइदियो यस्तै कुराहरूले स्ताउँछ मलाई त्यही भएर हिँड्छु म रिसलाई चलाए म छु पनि साथीहरू पनि भए क्याप तर कि रात काट्ने मर मेरो भाइ मर मेरो भाइ दिनभरि दिदीको स्कुटीमा राइड आमाले पस्केको बात नखाई चल्दिने म्युजिक रेकर्ड गर्न लाइ त्यसैले यो छ नि यो नेपालको श्री पेजको विनर हो नि त भाइबर साइमन भन्ने यो होइन र खै त मलाई यो के यो हो नि मलाई त्यति राम्रोसँग थाहा छैन तर गीत चाहिँ एकदमै राम्रो छ होइन किनकि हो कि यो भाइबर साइमन भन्ने अनि यही नेपालको श्रीपेद जितेको यही लियो अहिले अनि तिमी थाहा छैन हेरे होइन फाइनल मैले श्रीपेज फाइनल नै हेरेन क्या मा यहीले जितेको हो नि त मैले हेरेको थिएँ त्यो क्लिपमा कुन हेरेको थिएँ भने यो भाइबर साइमन छ भने थाहा थियो मैले जिते भने म सायद योङ्गीले जित्छ होला जस्तो लागिरहेको थियो क्या हुन्छ अनि योङ्गीले जितिन हेरेन त्यसपछि एकचोटि मैले ट्रोल भएको थियो क्या यो नेपालको ताज दिँदाखेरि त्यो मुकुट दिएको थिएँ अनि त्यो कारणले गर्दाखेरि के ऊ संस्कृतिमा ऊ पर्छ भनेर ट्रोल भएको थियो अनि त्यही बेला देखेको थिएँ कि भाइ वर्षाइमाले जित्याएछ भने कहाँबाट यहाँ हाल्छ त यसले पनि गाएर गाना हेर होइन ऊ होला नि त के अरे कोल्याप गरेर गा होला नि के भने लेख्या होला केही न केही भाव होला नि त होइन अब त्यो के अरे नेप के अरे नेपालको श्रीपेजमा अब विनर भइसकेपछि त अब धेरै ठाउँमा अब ठाउँ पाइहाल्छ नि होइन त्यस्तो केही पनि होइन तर गीत चाहिँ मस्त लाग्यो कि एउटा हुन्छ नि आफ्नो लागि लेखेको छ कि गीत अनि एउटा आर्टिस्टको लागि उसले भनेको छ नि जस्तो कि चुरोट तान्दैमा के अरे ऱ्यापर बिग्रिएको हुँदैन भनेर सत्य कुरा हो नि त अब यो चुरोटहरू खानु हुँदैन भन्छन् अब त्यो कसैले फेसनको लागि पनि खान्छ होइन अनि कसैले चाहिँ कसैको एडिक्सन हुन्छ त्यो खाने होइन अनि त्यो खायो भन्दैमा बिग्रेको पनि हुँदैन नि त अब कसैले टेन्सन फेमसको लागि आफू के अरे फेसनको लागि खान्छ होइन तर कसैलाई चाहिँ एडिक्सन भइसकेको हुन्छ कि सिगरेटको होइन अनि सिगरेटको एडिक्सन भयो भनेर त्यस्तो एडिक्सन पनि हुन हुन प्यासनमा अब ऊ पनि होइन तर ठिक छ नि त अब धेरै जस्तो ऱ्यापरहरू हुन्छ नि तिनीहरूले त रातभरि जाग्न पर्छ त्यो कारणले गर्दा केही न केही चिजको उनीहरूलाई एडिक्सन पर्छ केही न केही चिज त्यही कारणले गर्दाखेरि कसैले म्युजिक सुन्ने टाइम पास हुन पऱ्यो नि त नत्र अब लेख्दा लेख्दै त अब निद लाग्छ नि कसैले म्युजिक सुन्ने धेरै ऊ हुन्छ कसैले स्मोक गर्छ कसैले रक्सी खान्छ होइन धेरै सबैको अलग अलग हुन्छ नि त अब रक्सी खानेले राम्रो गर्ने नराम्रो गर्ने भन्ने हुन्न त्यो उसको भित्रको कुरा हुन्छ है भित्रको कुरा अनि फर्स्ट के भनेपछि लिमिटेड हुन पऱ्यो क्या कुनै पनि चिज एकदमै उसले चाहिँ ऊ भने हुन्छ कि धेरै जस्तो त्यही त हुन्छ नि सक्सेस पछि बल्ल थाहा हुन्छ कि उसको एक्ज्याक्टली कहानी थाहा छ धेरै जस्तो सक्सेस भएको मान्छेहरूको पछाडि एकदम नराम्रो अनि कठिनाइसँगको एउटा
कहानी हुन्छ क्या होइन, उनीहरूको भावना कसैले पनि बुझाउन्न कि एउटा मिहिनेत गर्ने मान्छेको होइन, गीत सुरु गर पौलायो पागल भयो भन्छन् सो अब गीत हेरौँ अगाडि दुःखमा हाँसु म थोरै छ मिल्ने साथी उनको लागि काँसु म के होला भविष्य मेरो मलाई के थाहा छैन चुडा केडाहरू चार लोभ लाग्ने पास दिन सायद पास दिन होला म तर मरेर पुग्नु छ त्यहाँसम्म जहाँ बुद्धको आश्रम छ मेरो गाडी च्यापी मार्दे भगवान मेरो लाइफमा सब कुरा ठिक पार्दे भगवान दिनभरि चार्जको कसैले चिन्दैन सिनियर दाहरूसँग हिँड्थे म जिन्दगी बनाएउ जस्तो लाग्थ्यो तर त्यही मेरो नराम्रो दिन रहेछ भने भाइहरूलाई सम्झाउँछु म जति सम्झाए नि फ्री मान्दैन हुन त गलत होइन मेरो भाइहरू पेट पर्न केही नभई सामान ढिल हान्दैछ थाहा छ मेरो जिम्मेवारी केही सिकाइराख्नु पर्दैन दुनियाँदारले त काम लाग्दैनस् भन्थ्यो मेरो टिचर कसैले नगरे काम गर्दैछु हेर जसो भए पनि नौरी वेट आज भोलि नौ पिल्स नौ सिक फ्रेज गर्नु छ वाइबीको सपना पुरा त्यसैले अब नो बिप नो इस वेस्ट नो बिच नो स्ट्रेस तेरो जे मन छ त्यही गराडौँ खेर मुटुर कुरा हुन लाग्दैन फेर पानी नपरोस् तेरो त्यसैले म एक्लै थिएँ एक्लै छु एक्लै छोड्थेँ साथीभाइसँग नि हुँदैन भेट चिहान जस्तो लाग्छ म सुत्ने भेट मैले त राम्रै गर्न खोजेको तर सबैको राम्रो सोच्दा पाएँ हेर मेरो दाइले भन्छ छोड्दै त ऱ्याप कति गरे बाउलाई बुढी माउलाई राख बुझ्दैनस् त समस्या घरको चिलिममा सरको तानेर त किन दिउँसै च्याप थालिस क्या गोटी च्याप न ल किरा पऱ्यो आँखामा आँखा रातो सबले सोध्छ यो च्याप छ मेरो घाँटी च्यापी मार्दै भगवान मेरो लाइफमा सब कुरा ठिक पार्दै भगवान मेरो घाँटी घाँटी च्यापेर मार्दै भगवान् कि त सब ठिक पार्दै भगवान् भनेर भनेको छ एकदम राम्रो कुरा. अघि मैले योभन्दा पहिला पनि भनिसकेको थिएँ होइन, के अरे कुनै पनि सक्सेस हुने मान्छेको पछाडि केही न केही कहानी हुन्छ भनेर, जस्तो उसलाई उसले आफ्नो सायद आई थिङ्क कि उसले आफ्नो रियल कहानी भनेको छ जस्तो लाग्छ मलाई होइन, किनकि जस्तो अनि ऱ्यापरहरूलाई क्या केही भयो अब केही भएन एक्सिडेन्ट भयो केही भयो भने चाहिँ गाँजा खाने ऊ गर्ने मतलब आँखा रात भयो अब रातभरि लेख्दाखेरि अब उनीहरूको अब ऊ हुन्छ नि निद्रा पुग्दैन त्यो कारणले गर्दा एनर्जी हुन्न त्यो गर्दाले नसा पानी ल्याउने गोटी यस्ता धेरै समाजमा धेरै मान्छेलाई निद्रा पुगेन भने पनि रक्सीले झुला भन्दा पनि अझै बेकार झुलाउँछ है आँखा रातो हुन्छ आँखा कटारिन्छ नि त्यो कारणले त्यो गाँजा खाछ ऊ खाछ ए खाछ भन्छ नराम्रो भन्नै पर्छ भन्ने जस्तो पनि छैन होइन. अनि यसले चाहिँ भनेको छ नि त अब त कसैले पनि हुन्छ नि यो काम लाग्ने भएन गाउँमा भन्छ नि कसै यो काम लाग्दैन अब यो बिग्रिया भत्किया मार्छ गाउँमै सबैभन्दा फाल्या भन्छ नि हो त्यस्तो टाइपको हुन्छ क्या सपोर्ट गर्नु पनि सपोर्ट भन्दा पनि अब उनीहरूको लागि अब त्यो हुँदैन कि त्यस्तो सो अब त्यहीको एउटा कहानी भनिरहेछ सायद आई थिङ्क कि आफ्नो बारेमा कहानी भनिरहेछ एकदम राम्रो लाग्यो हामीलाई चाहिँ होइन गीत सुन्दा पनि हुन्छ नि त्यो आफूलाई त्यो नआए पनि त्यो फ्लोमा हुन्छ नि ड्याग ड्याग पुरा हुन्छ नि हात हल्लाम या टाउको मुन्टु गरम जस्तो लाग्ने कि होइन एकदमै बेस्ट मेरो घाँटी च्यापी मार्दै भगवान् कि मेरो लाइफमा सब कुरा ठिक पार्दै फकलक आई डोन्ट बिलिभ आई डोन्ट वर्क आई बिलिभ इन वर्क सही हो आमा बुद्ध फेरि एकचोटि सलाम आमा बुद्धलाई होइन एकदमै राम्रो लाग्यो गीत चाहिँ भाइबी छ सङ चाहिँ होइन. अनि त्यसपछि त्यो लिरिक्सहरू पनि कडा के हुन्छ नि एउटा कस्तो हुन्छ भन्दा लिरिक्स होइन एउटा मान्छेले भोगिएर बनाइसकेको हुन्छ नि त्यो चाहिँ एकदमै भाइबी अनि एकदमै कडा हुन्छ क्या होइन. जस्तो कि कसैले पनि के कसैले भोगेको या देखेको कुरामा लेखेको जुन शब्द हुन्छ नि त्यो भनेको सधैँ कडा हुन्छ क्या. मा कसम बहुत मस्त मजा आयो हेर्नको लागि चाहिँ चक्रियाले तर मजा चाहिँ बहुत आयो है भाइबी हुन्छ नि त्यो. तर अलिकति दिनले बिचमा डिस्टर्ब गरिदियो त्यो हुन्छ नि अब त्यो के अरे यसलाई मैले उहाँ नेपालको सिरपेजमा देखाएको थिएँ उमा देखिनर हो नि त त्यो भनेको एउटा पपुलर ऊ हो नि त त्यो पपुलर आर्टिस्ट हो नि त्यो कोल्याबमा गाहन् कि भनेर मलाई त्यो झन् इन्ट्रेस्ट लाग्यो नि होइन एकछिन देख्छ एकछिन होइन हुन्छ नि त जस्तो कि अब तिमी साथी भयो म साथी भयो होइन तिमी ऱ्यापर हो होइन म पनि ऱ्यापर हो होइन मानव एकछिनको लागि हुन त हामी ऱ्यापरको बारेमा ऱ्यापको बारेमा आर पनि थाहा छैन होला मानव अब तिमी ऱ्यापर हो म ऱ्यापर होइन अब के अरे तिमीले स्टाइल तिमीले गाउन लाग्यो बेलामा अब म मैले हुन्छ नि आइज नि त यसो बनाउन मेरो म्युजिक भिडियो छ या टाइपको हुन्छ क्या आफ्नो साथी साथीमा सबै चिज चल्छ होइन.
सो आजको भिडियो चाहिँ यति नै होइन, रमाइलो लाग्यो जोस् हेरेर होइन, मलाई चाहिँ मजा आउँछ क्या यस्तो यस्तो भिडियो हेरेर होइन, भाइब लिनलाई हजुरहरूलाई मजा आओस् नआओस् तर हाम्रो चाहिँ यस्तो मजा आउँछ सुनेर ढिक्चिक ढिक्चि गीत नबुझे पनि अझ झन् इयरफोन लगाएर हुन्छ नि टक्क। अनि एउटा खुसी कुरा के छ भन्दा चाहिँ मैले चाहिँ अब एउटा चाहिँ के भन्छ नि त्यसलाई स्ट्यान्ड के अरे अर्डर गराएको छ होइन, अनलाइन अर्डर होइन, अनि सो त्यो लिएपछि चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ जस्तो लाग्छ आई थिङ्क, किनकि हामीले टेबल माथि त्यो अग्लो नभएर कि टेबल माथि कपडा फेरि कपडा माथि कपडा फेरि कपडा माथि कपडा फेरि कपडा माथि कपडा गराएर चाहिँ मोबाइल त्यसपछि बल्ल मोबाइल राखेर चाहिँ यसरी भिडियो बनाउनु पर्छ। सो स्ट्यान्ड आयो भने चाहिँ ट्याक्क अगाडि राख्यो भने ट्याक्क जहाँ राख्यो भने पुरा अझ लाइट बालेर त्यहाँ हुन्छ नि टिकटकरहरू के पुरा त्यो आयो भने चाहिँ म हजुरहरूलाई अवश्य देखाउने छु होइन कस्तो छ भनेर। लगभग एक हप्ता लाग्छ होला आउनलाई, तबसम्म मैले सातवटा भिडियो अपलोड गरिरहेको कच्चा बदम भन्ने गानामा हामीले पुरै हालिदिन्छ। त्यसपछि आठवटा भिडियोमा चाहिँ हाम्रो स्ट्यान्ड राखेर भिडियो बनाउने छौँ होइन, अनि त्यसपछि बनिरहनु हाम्रो भिडियोमा जो पनि नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ गएर बेलायकनलाई होइन बेलायकन होइन पहिला चाहिँ सब्सक्राइब गरिदिनु त्यसपछि बल्ल बेलायकन गएर चाहिँ नोटिफाई गरिदिनु, किनकि नोटिफिकेसनवाला त्यो ऊ हुन्छ नि के अरे दिन का दिन बिर्सिया बिर्सिया गर्छु यार दिमाग खराब भयो कसम भयो यार यो यस्तो रिस उठ्छ नि मलाई कसम दारीले खाइदिएछ क्या यो त्यो हुन्छ नि के अरे सब्सक्राइब गरिदिनु अनि त्यसपछि साइडमा रहेको बेलायकनलाई पनि क्लिक गरिदिनु अनि नोटिफिकेसन अन हुन्छ अनि जति बेला पनि हाम्रो भिडियो आउँछ त्यति बेला चाहिँ हजुरहरू आउँछ अनि हेर्नु अनि लाइक कमेन्ट गरिदिनु सेयर सब्सक्राइब गरिदिनु भनेर भन्न लाउँछु जहिले पनि कहिले नोटिफाई कहिले के यस्तो दिमाग खराब हुन्छ नि अलिकति प्र्याक्टिस नगर लाइक र कमेन्ट चाहिँ गर्न यो चाहिँ जरुरी छ कस्तो लाग्यो तपाईँहरूलाई यो चाहिँ बताउनु पऱ्यो हजुरहरूले एकदमै त्यो त बताउँदै बताउनु हुन्न हाम्रो दर्शकहरूले तर बताउनु हुन्छ पछि होइन जब टाइम आउँछ सबैको टाइम आउँछ आफ्ना टाइम आएका होइन यति भन्दै आजको लागि चाहिँ हामी छुट्टिन चाहन्छौँ। हामी धेरै नै ढिला भइसकेका छौँ आज पनि पङ्खा बन्द गरेर होइन एकदमै गाह्रो हुन्छ पसिनाहरू निक्लिएर हुन्छ होइन ठिक छ पसिना निकाल्यो राम्रो कुरा पसिना निकालेपछि अलिकति मान्छे स्वस्थ हुन्छन् भनेर भन्छन् होइन निरोगी हुन्छन् रे। सो आजको लागि यति नै बनिरहनु हाम्रो भिडियोसँग नेक्स्ट भिडियोमा भेटौँला अहिलेको लागि चाहिँ गुड नाइट अहिलेको चाहिँ राति भइसकेको छ सो त्यही भएर मैले गुड नाइट भनेको गुड नाइट आजको लागि चाहिँ छुट्यौँ जय नेपाल।